ओलीपीडित हो एकदम ओली क्या राम्रो शब्द राख्नुभयो ओलीपीडित समूह ओलीपीडित संघका केन्द्रीय अध्यक्ष प्रसङ्गमल दाल दुई सदस्य तीन सदस्य भन्नु एउटा प्रसङ्गमल दाल वरिष्ठ उपाध्यक्ष माधव कुमार नेपाल होइन रवि एक्काइस सिट वरिष्ठ उपाध्यक्ष माधव कुमार अनि वरिष्ठ अध्यक्ष माधव कुमार नेपाल ओलीपीडित संघका केन्द्रीय अध्यक्ष प्रसङ्गमल दाल वरिष्ठ उपाध्यक्ष रवि लामिछाने सचिव कि सदस्य कुन माधव नेपाल माधव नेपाल कनिष्ठ उपाध्यक्ष कनिष्ठ उपाध्यक्ष राष्ट्रपाकमा पनि नयाँ शब्द उच्चारण हुन थालेको छ राष्ट्रिय स्वतन्त्र करुणामय पार्टी परिचित व्यक्तित्व आर्थिक अभियन्ता राजनीतिक विश्लेषक बुधराज न्युपाने हामीसँग हुनुहुन्छ सर स्वागत छ हजुरलाई हजुर नमस्कार अब हुँदा हुँदा सरकार परिवर्तन भयो खेल परिवर्तन भयो भोलि विश्वासको मत लिने दिनसम्म आइपुग्यो फेरि संयोग कस्तो छ एकातिर अदालतमा इजलास बस्दैछ एकातिर विश्वासको मतको प्रक्रिया अगाडि बढ्दैछ कतै भोलि नै त केपी सरकार विस्थापित हुने होइन उचालिएर हिँडेका छन् माओवादी र रवि लामिछानेको वकिलहरू संविधानका ठेली बोकेर कुनै पनि हालतमा अब चैत्र तिनमा जान्छ उहाँहरूलाई हतार भएको छ शेरबहादुर देवाललाई प्रधानमन्त्रीको कुर्सीमा राख्न रवि लामिछाने र प्रचण्डका वकिलहरूलाई साह्रै हतार भइरहेको छ बताउनुहोस् त अर्को नौटङ्की जुन अस्ति केपी ओलीको म त गिरिबन्धु ओली भन्छु ओलीको विरोधी नै हो म होइन ओलीसम्म मैले आश गरेका छैन किनभने पटक पटक तर अस्ति जुन नियुक्ति भएको छ दुई अनुसारको त्यो सरासर एकदम संविधानको अक्षरश पालना भएर आएको छ विपरीत भयो अरे नि त संविधान विपरीत केपी ओलीलाई नियुक्ति गरेको साथीहरू अदालतबाट एक इन्च पनि छैन संविधानले लेखेकोमा संविधानभन्दा बाहिर गएर लेखिएको छैन भोलि उनले यता दुई त्यहाँ ल्याउँछन् उता त्यो मुद्दामा होइन दुई अनुसार राष्ट्रपतिले गरेको कदम ठिक छ भनेर नै प्रत्युत्तर आउँछ होइन फैसला आउँछ त्यो संविधानको अरू काहीँ केही गर्नु पर्दैन अदालतले के भन्छ भनेर पनि सोध्नु पर्दैन संविधान एकचोटि किनेर पढ केटा हो संविधान लेखेका कुरो के हो भने पछाडि एउटा धारा नपढ दुई चारवटा धारा छन् कुन धारामा पानी आएछ त्यही धारा पानी हेर तिमीहरूले होइन अनि केटाहरूले पढ्या छैन र संविधान कहाँबाट पढ्यो त्यो पढ्या मान्छेले त्यो संविधानको सबै कहाँनिर के लेखेको छ भन्ने कुरो थाहा पाउनु पर्दैन वकिलहरूले मुद्दा हालेका छन् अधिवक्ताहरूले केपी ओलीलाई गरेको नियुक्ति गैर संवैधानिक भयो अदालतबाट उल्ट्याएर देखाउँछौँ शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाएर देखाउँछौँ भनेर हिँडेका छन् रवि लामिछाने र प्रचण्डका केटाहरू वकिलहरूको कुरा गरे आलमको मुद्दा सम्मु थापाले लिया देखे मान्छे हामी वकिलले जुन पक्षले लिन्छ दाम आउनु पर्यो होइन युनिसेलको पक्ष र विपक्षमा दुवैका वकिलहरूले बहस गरे थाहा छ मलाई कर तिर्नुपर्छ कर तिर्नु पर्दैन संविधानै छ नि संविधानले भनेको कुरो सर्व पढ्दै हुँदैन तपाईँ पनि संविधान बोकेर हिँड्न थाल्नुभयो एकचोटि पढ्नु पर्यो नि हामी पनि त युनिभर्सिटीको विद्यार्थी हो कानुनको पो होइन त तपाईँ पनि संविधान बोकेर हिँड्न मैले बोकेर होइन मैले उनीहरूले भने पछाडि नेपाली जनताले भनेपछि कानुन जान्ने नै भन्नु पाउँदैन वकिललाई नै कानुन पढाउनु पर्ने स्थिति आयो एकदम धारा 76 कोले के भन्छ ल हेर्नुहोस् है अरू त जम्मैले पढ्नु परेन जम्मै आफा घर पढे हुन्छ 76-2 अन्तर्गत के हुन्छ उपधारा एक बमोजिम सरकार हुने अवस्था नरहेमा कुनै पनि दलको स्पष्ट बहुमत नआए नरहेको अवस्थामा प्रतिनिधि सभाका प्रतिनिधिहरूले प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूले समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ दुई एकको त बहुमत छैन यो अहिले निष्क्रिय धारा हो धारा तिनले भन्छ प्रतिनिधि सभाको निर्वाचनमा अन्तिम परिणाम घोषणा भएको मितिले तिन दिनभित्र 30 दिनभित्र उपधारा दुई बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नरहेमा अर्थात् अस्ति ओलीले बहुमत पुऱ्याएर नगएको भएमा शेरबहादुर देउवाको पालो आउने वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा मात्र आउने भोलि लिने भनेको विश्वासको मत उपधारा 4 बमोजिम उपधारा 4ले के भनौँ 4मा भनेको चाहिँ 1, 2, 3 र 5 चाहिँ 30 दिनभित्र प्रधानमन्त्री नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभा समक्ष विश्वासको प्रस्ताव पेस गर्नु पर्यो त्यो पास हुनु पर्यो त्यो विश्वासको प्रस्ताव पास भइसकेपछि मात्र वैधानिक रूपमा प्रधानमन्त्री बन्छ नत्र त्यो भोलि ओलीले विश्वासको मत प्राप्त गरेन भनेदेखि ओली दुईचोटिभन्दा नेपालको प्रधानमन्त्री भएनन् भने हुन्छ अस्तिनको तेस्रो पटक पनि ढुसिया हो
तेस्रो पटकको नियुक्ति पनि ढुसिया हो, त्यसका विश्वासको मत लिनै गइएन, तिस दिनभित्र विश्वासको मत लिन नसकेका हुनाले त्यो तेस्रो कार्यकाल ढुसिया कार्यकाल, यो भोलि नपाए पनि हिजोको नियुक्ति ल्याए ढुसिया कार्यकाल, यो पदमुक्त होइन यो फेरि हेर्नुहोस् है, यो संविधानको धाराले त्यो भनेर लिएर आउँछ। अब यो जान्नलाई किन यसो भनियो भनेर भन्दाखेरि उपधारा 77 गएर हेर्नुपर्छ, नियुक्त प्रधानमन्त्री हुन्छ कि हुँदैन, यो उपधारा 4 प्रधानमन्त्री रिक्त हुन्छ कि हुँदैन, यहाँ सुन्नुहोस्। क निजले राष्ट्रपति रिक्त हुने अवस्था, प्रधानमन्त्रीको पद कहिले रिक्त हुन्छ होइन, रिक्त हुन्छ भनेको निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, क उपधारा 77 क ख होइन, धारा 100 विश्वासको प्रस्ताव पारित हुन नसकेमा, अस्ति धारा 100 अनुसार प्रचण्डले पास नभएको पुगेको धारा 100 निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, यो सहयोगको खले भन्यो, अथवा यो उपधारा सहयोगको के धारा सहयोगको उपधारा 3 प्रधानमन्त्रीको पद रिक्त भएको अवस्थामा रिक्त हुने, ग निज प्रतिनिधि सभाको सदस्य नरहेमा, यो पनि एकचोटि प्रयोग गरिसकेका छ प्रचण्ड र के प्रचण्ड र माधव नेपाल मिलेर ओलीलाई साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निकाले, निर्वाचन आयोगमा यिनीहरूको दर्ता भइदिएको भए त्यो दिन ओलीको पद खर्लाकै ढल्ने, निर्वाचन आयोगमा त ओली एमालेको पार्टी ओलीकै जात, यिनीहरूको सिग्नेचर नचल्ने भएर जोगिया गरे होइन कारवाही यिनीहरूले सुनु या न यो यो पढ्दै ठाउँमा हामी अझै आएको छैनौँ, अहिलेसम्म त वकिलले भने जति मात्रै भयो। अब घ निज भगवान्को प्यारो भएमा, त्यो त अहिलेसम्म कोही भएको छैन ल होइन होइन, मृत्यु भएमा, अब यही धाराको उपधारा 8 नपढेसम्म यी मान्छेहरूको कन्फ्युज कहिले पनि हट्दैन, यो कन्फ्युज राष्ट्रपतिले गरे सही थियो या गलत थियो भन्ने कुरो धारा 76 उपधारा 8 खर पढ्नुपर्छ, यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 यहाँ गलत लेखा छ है, माथि 30 लेखा छ, यहाँ चाहिँ 35 छ, गलत हो कि सही हो, अब यो धारा अन्तर्गत चाहिँ सुरुमा 35 लेखा छ, यहाँ चाहिँ 30 भनेर लेखा छ, एकमा चाहिँ होइन धारा एक ठिक छ त्यो प्राप्त होइन, अनि 35 यो 35 यस धारा बमोजिम, यस धारा भनेको धारा 76 बमोजिम, यो उपधारा बमोजिम होइन, यो धारा 76 3 भने उपधारा हो, सरकार बन्ने धारा 76 बमोजिम, धारा बमोजिम बमोजिम भने पछाडि भए 1 नभए 2 नसकिए 3 प्रक्रिया नपुगे 3 प्रक्रिया नपुगे 5 पनि प्रक्रिया नपुगे चुनाव, यसले लेख्या यति हो प्रक्रिया, यो 68 पनि लागु हुन्छ, म गरिदिउँला धारा 168 त्यो सेम एउटै हो 168 प्रदेशको हो 76। अब म भन्छु तपाईँलाई यो दिन्छु होइन, भएमा धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया भने दुई अनुसार बन्नेले पहिला 2 अनुसारको बहुमत पुर्याउनु पर्यो, राष्ट्रपति समक्ष दाबी गर्नु पर्यो, राष्ट्रपति समक्ष दाबी गरिसके पछाडि नियुक्ति पत्र लिनु पर्यो, नियुक्ति पत्र लिएको 30 विश्वासको मत लिनु पर्यो, यस प्रक्रिया त्यो प्रक्रिया पास नभएमा 3 प्रक्रिया भने त ठाडो नियुक्तिलाई प्रक्रिया भनिन्छ, सिधै गरीलाई प्रक्रिया भनिँदैन नि, हो प्रक्रिया प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया चाहिँ के गर्नेछ, सम्पन्न गर्नुपर्नेछ, भनेर लेखो। अब प्रक्रिया अब कुन कुन व्यवहार गर्न पाउने भयो, धारा 2 जान पाउने, यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको, सय अनुसार अहिले 77 भने अनुसार त्यो रिक्त भएको मितिले प्रक्रिया सुरु भयो,
अब भोलि ओलीले बहुमत प्राप्त गरे पछाडि पर्सि ओलीले राजीनामा दियो भने फेरि दुईमा जाने हो, तिन होइन, तर भोलि भेल भए मात्रै तिना जान पाउँछ। यो त स्पष्ट यति सामान्य कुराले भनेछ, केपी ओलीले विश्वासको मत प्राप्त गरेनन् अनि 74 बमोजिम भने शेरबहादुर देउवा प्रधानमन्त्री भए होइन, उनले पर्सि राजीनामा दिए भने त फेरि 72 सुरुवात हुन्छ, दुईमै सर हुन्छ। अब यहाँ 100 के भनौँ, 100 दुई मात्रै पढ्ने होइन, हामी एकलाई पढ उपधारा दुई बम के प्रधानमन्त्रीले प्रतिनिधि गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ हो। अनि जनता झुक्यो भने धारा 4 भन्छु मैले, यो अविश्वासको प्रस्ताव ल्याउनु नपाइने भने चाहिँदैन, चाहिँदा चाहिँ किन ल्याउनु होइन, यो धारा 4 चाहिँ जनता झुक्यो भने धारा यो होइन। अब धारा 3-2 प्रक्रिया पछाडि 3 जाने भने त 100-2 भोट लिए पछाडि 3 त 100 जाने हो नि त, 6 जाने हो, 6 जाने हो। अब 3 के भन्छ भन्नु है, म 3 पढिदिन्छु। उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभा समक्ष कायम रहेका सम्पूर्ण सदस्यहरू सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने छ। प्रधानमन्त्री मुक्त भए पछाडि प्रक्रिया 76 जान्छ भने फेरि अब म तपाईँलाई हिजोका दुईटा पढिदिन्छु। कोशी प्रदेशमा 5-2 कसरी आयो, 5 अन्तर्गत नेपाली काङ्ग्रेसकोले मन्त्री हुँदाखेरि 5 अनुसार भएको हो नि त, शेखर कोइरालाको एमाले बहुमत दिएर 5 प्रक्रिया पुरा भइसकेर ऊ मुख्यमन्त्री वैधानिक बनिसकेका थियो, वैधानिक भइसकेका हुनाले उसलाई हटाए पछाडि फेरि 2 गयो, चुनावमा गएन, प्रक्रिया सुरु भयो। अहिलेको हाम्रो संविधानले चाहिँ अब कुनै विकल्पबाट सरकार बन्दैन भनेर संसदले नै अनाउन्समेन्ट नगरेसम्म पाँचौँले 4 अनुसारको विश्वासको मत नलिकन चुनावमा गइँदैन, बुझ्नु भयो होइन, 5-4 अनुसारको विश्वासको मत नपाएसम्म गइँदैन। अस्ति गण्डकीमा 3 कसरी गयो भन्छन्, गण्डकीमा विश्वासको मत 3 दिनभित्र लिनुपर्ने थियो, 68 उपधारा 4 बमोजिम 30 नि बहुमत भनियो हो, 30 बहुमत भन्यो पछाडि 30 बहुमत होइन 31-60 हो, यो कारणले गर्दाखेरि त्यो प्रक्रिया पुगेन, त्यो मुख्यमन्त्री ढुसियो अनि 3 अन्तर्गत 3 अन्तर्गतको ढलो भने फेरि 2 जाने हो नि, अनि अब ढलो भने अविश्वासको मत अस्ति म दीपक मण्डाङले दिए पछाडि त वैधानिक पुग्यो, अब 3 वैधानिक हो, अब ढलो भने 2 जाने हो, ठिक छ, यो कुरा क्लियर भयो भनेपछि केपी ओलीले आरामले विश्वासको मत पाउँछन्, अहिले मैले भने संविधान पढ्छ, अनि तपाईँ त वकिल होइन, कालो कोट चिटी कटल्काएर हिँडेका छन्, आइरन लगाएर यति पनि बुझ्दैनन् अधिवक्ताहरू कि स्वागत सरसँग नै, स्वागत सर पनि अहिले यो 3 कुरामा गर्नुहुन्छ, स्वागत सरसँग भनेका थिएँ यही कोट पहिलोपटक लाएर जाँदाखेरि तपाईँहरूले ल पढ्दाखेरि मास्टर गर्ने बेला कति पैसा लाग्यो सर भने कति लाग्यो लाग्यो नि खर्च गर्दा, त्यसो जा वकिल त हामी त यी जम्मा 4,000 भयौँ भनेर भने हामीले होइन 4,000 कोट के रहेछ, झ्यापा लगाउने बित्तिकै अघि जस्तो देखिहाल्यो नि, कालो टोपी कालो कोट। अब यो कुरा एउटा भयो, अनि फेरि एउटा भजन छ क्या, कति सुहायो कति रुवा सुहायो, नाकको छाला बाघको छाला नाकको माला कति सुहायो भन्ने एउटा भजन थियो नि, गीत क्या 6 सप्ताह लागेको बेला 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 गुनगुनाउँछन्, अनि अहिले कति सुहायो कति सुहायो, गठबन्धनमा प्रचण्ड रवि लामिछाने माधव नेपाल विपक्षी मोर्चाले अहिले 3 भाइ 3 बसेर हिजो बैठक गरिरहेको थिएँ, कति सुहायो कति सुहायो जस्तै भयो, यो चाहिँ त्यो सरकारको विपक्षी होइन, ओलीले सबक सिकाएकाहरूको गठबन्धन हो भने यो विपक्षी मोर्चा होइन, ओली एग्निस्ट ओलीले फकाइदिएको धोकाका ओलीले फकाइदिएका धोकाका ओली पीडित हो, एकदम ओली क्या राम्रो शब्द राख्नुभयो, ओली पीडित समूह, ओली पीडित सङ्घका केन्द्रीय अध्यक्ष प्रसङ्गमल दाल, 3 सदस्य भनौँ, एउटा प्रसङ्गमल दाल, वरिष्ठ उपाध्यक्ष मानव कुमार नेपाल होइन रवि 21
ए वरिष्ठ उपाध्यक्ष माधव कुमार ए अनि वरिष्ठ अध्यक्ष माधव कुमार नेपाल ओली पीडित संघका केन्द्रीय अध्यक्ष मल्लाल वरिष्ठ उपाध्यक्ष रवि लामिछाने सचिव कि सदस्य कुन माधव नेपाल माधव नेपाल कनिष्ठ उपाध्यक्ष कनिष्ठ उपाध्यक्ष तीन सदस्य ओलिपिटी सङ्घ गठन भएछ अध्यक्ष मण्डल अनि प्रचण्डको यो रवि लामिछानेको प्रचण्ड भक्ति चाहिँ कति साह्रो हो सरकारमा हुँदा नछोड्ने प्रतिपक्षमा हुँदा नछोड्ने छोड्दै नछोड्ने रहेछ त रवि लामिछाने ओलीलाई जसले साथ दिन्छ त्यसैका ओलीलाई पनि त जोड्दै नजोड्यो भने पछि लागे लागे त्यो के अरे त्यो दौराको फेरो समात्या समाते हिँड्या त हाम्रोमा त रवि लामिछानेले लखेटेर गोर्खा पुगेका प्रचण्ड भन्ने गायौँ हल्ला थियो बजारमा होइन रहेछ कि हो कि के हो रविले लखेटेर प्रचण्ड चितवनबाट भागेर गोर्खा गएको भन्ने थियो क्या अहिले त त्यही बेला मैले पनि भने होइन हुन चाहिँ हो त्यो चाहिँ मलाई सोधे गोर्खा किन गए प्रधानमन्त्री भनेर त्यो मेरो चुनावकै बेला तपाईँहरूलाई थाहा नै छैन त्यहाँ चितौना विकास निर्माण गरेर जम्मैका टोलटोला मोटरसाइकल जाने बाटो बनाए त्यो पनि पिचसहितको पैसा लिएर गएर चुनावी क्षेत्र भनेर बनाए अब भोटर त्यो बुथबाट भोट हाल्ने बित्तिकै गाउँले छोरा मोटरसाइकल चढाइन्छ पछि पछि लागिहाल्ने बुथ कहाँ साट्ने गोर्खा गएपछि त डोका बोकेर ल्याउने हो बाटा साट्न मिल्छ त्यही भएर ती गोर्खा गएका भनेर मैले भनेको थिएँ हेर्नुहोस् है अब रवि लामिछाने इज्जत आएको छ रवि लामिछानेको मान प्रतिष्ठा इज्जत गौरव बढिरहेको छ अहिले ए गौरव हुने पछाडि मलाई याद आयो पुरानो घटनाको याद आयो क्या मलाई आजभोलि बजारमा चल्या शब्दको याद आयो हाम्रो महान गौरवशाली पार्टी भन्थ्यो त्यो पार्टी थाहा छ नि तपाईँलाई यदि भने पछाडि यो कुन पार्टी भन्ने कुरो थाहा हुन्छ होइन हाम्रो महान तथा महान गौरवशाली पार्टी भने पछाडि यसमा काङ्ग्रेस एमाले अटाउँदैन झरप्पे आउँछ माओवादी हो अब नयाँ राष्ट्रपाकमा पनि नयाँ शब्द उच्चारण हुन थालेको छ राष्ट्रिय स्वतन्त्र करुणामय पार्टी करुणाभाव भएको पार्टी करुणाभाव बेला बेला जागिरहन्छ म त्यहाँ अझै मजाले आउँछु पक्नु न त्योभन्दा अगाडि रवि लामिछानेले प्रचण्डलाई छोड्न नसकेको किन हो अन्तिममा विश्वासको मत दिने पनि उनी नै भए माधव नेपाल त बोनसेसन प्रचण्डलाई केही छैन भोलि फेरि गृहमन्त्री खान अझ प्रचण्डले भने रे यो 63 एक ठाउँमा राख्नुपर्छ काङ्ग्रेस एमाले घाँचाघुचो हुने बित्तिकै हाम्रो पालो आइहाल्छ भन्दै थियो कुरो त्यही भनेको अहिले पनि प्रचण्डले कहाँनिर धातु देखाउँछन् भनेर रवि लामिछानेले कुरिराखेका छन् नि त गेट नम्बर 1 गेट नम्बर 2 3 नम्बर गेटबाट वकिलहरू मात्र छिर्छन् क्यारे 4 नम्बर गेट भनेको अनाम नगरपट्टिबाट छिर्ने यसकै फेरी फेरीमा मात्रै हो नि यिनीहरू कुन चाहिँ गेटबाट छिर्ने भन्ने कुरो मात्रै हो अहिले पनि जसरी नै सिंहदरहरू छिर्नु पऱ्यो गेट चाहिँ कुन प्रयोग गर्ने रवि लामिछानेलाई अहिले पनि आशा छ प्रचण्ड त जादुगर हुन् अब मानेर जादुगर खाटै पासेर बताउँछु अब म खुलेर मैले रवि लामिछानेका 3 कमजोरी पत्ता लगाएँ जम्मा तिनवटा प ए थ्रिपी पैसा पत्नी पद यति हो अरू सब राम्रो छ गुण पैसा पत्नी र पद यी तिनवटा कमजोरी पाएसम्म नजोड्ने रहेछन् पत्नी पैसा र पद भएदेखि रवि लामिछानेलाई पुग्ने रहेछ भन्ने कुरा स्वतः सिद्ध भयो त्यो चाहिँ मैले अहिलेका यो घटनाक्रमले त्यो बतायो हिजो मात्रै अस्ति मात्रै भन्दै थिए सरकारमा गएर नराम्रो काम त के गरे होइन सर यही पुरानाहरूको लाइनमा उभिएको कारणले गाली खायो अबदेखि त्यस्तो गर्दैन भन्दै थिए अस्ति हिजो बिहानै कुदेर प्रचण्डको रासोपाले म रासोपालाई पनि सुन्नुहोस् है अब मेरो सल्लाह त लिँदैनन् होइन म कुनै पार्टीको झोले होइन मैले पछिमा बोल्नु छैन म जुन राम्रो मलाई लागे राम्रो है फेरि राम्रो नराम्रो भनेर सबैका दृष्टिकोण फरक हुन्छन् मलाई काङ्ग्रेसको मलाई नराम्रो लागे पछाडि म काङ्ग्रेसलाई गाली गर्छु मलाई माओवादीको नराम्रो लागेपछि म त बोल्छु म रासोपाको नराम्रो लागे कुरा त उजागर गर्छु म एमालेको मन नपर्ने कुरा म भनिहाल्छु त मलाई राप्रपाको नै भनिहाल्छु राम्रो कारण भन्यो भनेदेखि राम्रो कामको पनि म सराहना गर्छु तर राम्रो काममा म सितिमिति सराहना गर्दैन किन किनभने यिनीहरूलाई राम्रै गर्न पठाएको हो जे गर्न पठाएको त्यही गर्दाखेरि के को यिनीहरूलाई धन्यवाद भनिरहनुपर्छ होइन त्यो जरुरत छैन नि जसले नराम्रो गर्छ त्यसलाई राम्रो पठाउने हो त्यसकारण बोधराज नेउपानेले गाली मात्रै गरेको हुन्छ 85%मा